अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2080 असार 3 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। संविधानमा 3 खम्बे अर्थनीतिको अर्थ उपचारको निहुमा बिरामीको घरखेत बेचाएर लाखौं असुल गर्ने निजी अस्पतालमा मात्र अन्तर्राष्ट्रिय स्तरको उपचार पाउने र सरकारी अस्पताल कुहाउने हो र बिरामीको लागि आवश्यक स्वदेशी र विदेशी औषधि समयमा व्यवस्था नगर्ने र बिरामीलाई मर्न बाध्य पार्ने नेपाल औषधि विभागका अधिकारीहरूलाई किन कारबाही भएन? सरकारी दलका नेता, प्रधानमन्त्री, मन्त्रीहरूको स्वास्थ्य उपचार नेपालभित्रै हुने प्रतिबद्धता मन्त्रीजीबाट किन आएन? प्रत्येक प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको अस्पताल सञ्चालनको बजेट व्यवस्था गरिएको भए सुत्केरी हुन नसकेका महिला लगायत अन्य गम्भीर बिरामीलाई हवाई उद्धार गरी काठमाडौँ ल्याउन नपर्ने होइन र 77वटै जिल्ला अस्पतालमा चिकित्सक र उपकरण माननीय श्री सुषमा श्रेष्ठ। सुमना किन यस्तो लेख्नु भएको? सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, मेरा केही सुझाव र प्रश्नहरू छन्। यो मेन्टल हेल्थ र फर्स्ट एड ट्रेनिङ यदि हामीले डाक्टरहरूले मात्र होइन, मानसिक स्वास्थ्यमा सहयोग गर्ने परिवारहरूले पनि हो, यो ब्रिटेनको मोडल हामीले अपनायो भने हामीले धेरै यसमा प्रगति गर्न सक्छौँ जस्तो लाग्छ। अरू एकदम कहाली लाग्दो चाहिँ नि यो नर्सेसहरू, अस्ट्रेलिया पनि जान बाटो खुलिया छ, युके पनि जान बाटो खुलिया छ। हामीलाई पुग्ने नर्सेसहरू चाहिँ नि कसरी नेपालमा उत्पादन गर्ने र राख्ने? अनि अर्को चाहिँ नि यो क्रोनिक रिनल फेलियर मैले अस्ति पनि उठाएको थिएँ। हाम्रा श्रमिक जति फर्किन्छन् उहाँहरू क्रोनिक रिनल फेलियरमा उहाँहरूको प्रतिशत एकदम हाई छ। यो जबसम्म लेबर मिनिस्ट्रीसँग कुरा गरेर यो लेबर अग्रिमेन्ट्स अपडेट गर्दैनौँ, यो त प्रिभेन्ट गर्नुपर्ने कुरा हामीले ट्रिटमेन्ट गरिरहेछौँ। अनि अर्को सुपर बगको जति पनि एन्टिबायोटिक्सको मिसयुज गरेर जुन पनि एन्टिबायोटिक प्रयोग गर्दा पनि नबन्ने कीटाणुहरू, यो ब्याक्टेरियाजहरू, त्यसको लागि हामीले के रणनीति बनाइरहेछौँ त्यसमा पनि केही जान्न चाहेँ। धन्यवाद। माननीय श्री तोसीमा कार्के। डाक्टर तोसीमा। माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न, यो दरबन्दी यति थपिने र यसको लागि यति बजेट भनेर कार्यक्रममा आएको छैन। भर्खरै दरबन्दी स्वीकृतिको प्रोसेसमा छ भन्नुभयो। के कति दरबन्दी माग भएको छ म जान्न चाहन्छु र स्वीकृति भएर आउँदाखेरि बन्न लागेका आधारभूत अस्पतालहरू 655वटा अस्पताल बनाउँछौ त भन्नुभयो। त्यो अस्पताललाई पुग्ने गरी दरबन्दी माग भएको छ कि छैन? स्वीकृति हुन्छ हुँदैन? यदि हुँदैन भने त्यो अस्पताल बनाएर के काम, त्यो अस्पताल तपाईँले कसरी चलाउने सोच्नु भएको छ? स्वास्थ्य बिमाको पहुँच बढाउँछु भन्नुभयो। अहिलेसम्म 21% मात्र छ। अबको आर्थिक वर्षमा कति प्रतिशत पुर्याउने योजना छ? र मल्टिपल टाइम्स यो हरेक हप्तै पछि रिफरल माग्नुपर्ने स्वास्थ्य बिमामा यो झन्झटिलो, यो नागरिकलाई दुःख दिने समस्या हल गर्नको लागि के गर्नुभएको छ? यो सदनमा राखिसकेको विषय हो, यसमा उत्तर आएन। अर्को एउटा कुरा, भर्खरै 8 दिन अगाडि यहीँ मैले इपोफिट नामकको औषधि देखाएर यो औषधिको खोल र बिलसहित मैले यहाँ पेस गरेको थिएँ। माननीय श्री दामोदर पौडेल बैरागी। सम्मान्य सभामुख महोदय, स्वास्थ्यमा फेरि पनि 20%
बजेट कटौती भएको कुरा मन्त्रीज्यूले स्वीकार्नुभयो। यो चाहिँ कटौती गर्न हुँदैन भन्ने कुरा म जोडदार रूपमा राख्न चाहन्छु। त्यसै गरी आधारभूत अस्पतालहरूको निर्माण कार्य कहिले पुरा हुन्छ त्यो चाहिँ अलि ग्यारेन्टीका साथ गर्नु पर्यो र त्यहाँ चाहिँ सबै प्राविधिक र प्रविधि सहितको हुनु पर्यो। त्यसै गरी कास्कीको माछापुच्छ्रेको भेडाबारीमा प्राथमिक स्वास्थ्य केन्द्र छ र त्यहाँ चाहिँ आधारभूत अस्पताल त्यहीँ बनाउने भनेर प्रस्ताव थियो। त्यो विषयमा के भइरहेको छ त्यो कुरा म जान्न चाहन्छु। र यो ओएनएम गर्ने काम चाहिँ कहिलेसम्म गरिसकिन्छ र यो न्यूनतम स्वास्थ्य सेवा मापदण्डको प्रगति के भइरहेको छ यो बारेमा म जान्न चाहन्छु। विशिष्टीकृत सेवा 7वटै प्रदेशमा दिने भनिएको छ, त्यो कसरी सुरु हुन्छ र कहिलेदेखि सुरु हुन्छ प्रस्तावमा कतै देखिएन। त्यसै गरी अन्नपूर्ण 5 कास्कीको अन्नपूर्ण 5 पुष्पलाल हाइवेमा पर्ने नयाँ पुल राजमार्ग अस्पताल प्रस्तावित थियो। त्यो अस्पताल चाहिँ प्रदेश मार्फत प्रस्तावित गरिएको माननीय श्री हेमराज राय। सभामुख महोदय, पहाडी र हिमाली जिल्लामा जनसङ्ख्या वृद्धि दर ऋणात्मक भइरहेको छ। यसको मुख्य कारण पहाड र हिमाली क्षेत्रमा राज्यले जनतालाई सेवा सुविधा र अवसरको उपलब्धता आवश्यक रूपमा पनि दिन नसक्नु हो। यसरी भइरहेको जनसङ्ख्याको स्थानान्तरणलाई रोक्न पहाडी र हिमाली क्षेत्रमा थुप्रै सेवा सुविधाहरू र अवसर उपलब्ध गराउने विषयमध्ये सबै किसिमका उच्च स्तरका स्वास्थ्य सेवा उपलब्ध गराउन सक्नु पनि एउटा मुख्य हो। यो विषय समावेशी विकाससँग पनि गाँसिने विषय हो। त्यसैले पहाडी र हिमाली जिल्लाहरूमा पनि विशिष्ट र उच्च स्तरको स्वास्थ्य सेवा सञ्चालन गर्नका साथै स्वास्थ्य शिक्षण अस्पताल सञ्चालन गर्न मन्त्रालयसँग सोच, योजना र प्रस्ताव छ या छैन, म यसको उत्तर चाहन्छु। साथै यो क्यान्सर बिमारीहरूले उपलब्ध खाने सबै खालको औषधिहरू दिल्लीमा पाइ माननीय श्री गीता बस्नेत। मेरो प्रश्न स्वास्थ्य मन्त्रीज्यूलाई छ। सबै कुरा आयो तर मैले अस्ति उठाएको कुरा अलि समेटिएको देखिनँ म। 700 रुपियाँ वर्षमा किसानहरूले अथवा जनताले तिर्छन् बिमाको लागि, तर औषधि 98 औषधि 98 दिने बिमा बनाउँदाखेरि जनतालाई भन्ने जो बनाउँछ बिमा उसले भन्ने गरिएको छ, तर यहाँ 8वटा औषधि पनि पाइँदैन हस्पिटल जाँदा। त्यसको लागि भरपूर्ण मन्त्रालयबाट अनुगमन गरियोस् र अर्को कुरा स्वास्थ्य बिमा बनाउने कर्मचारीलाई जुन कुरा औषधि उपलब्ध गराउन सकिन्न त्यसको लागि भरम नछर्न म अनुरोध गर्छु। धन्यवाद। माननीय श्री प्रदीप पौडेल। सम्माननीय सभामुख महोदय, यो खास गरी अघिल्लो वर्षको विनियोजन बजेटसँग तुलना गर्दा यसपटक 18.7% बजेट घटेको छ, तर दायित्व बढेको स्थिति छ। यो दायित्व बढेको अवस्थामा प्राथमिकता त्यसअनुसार निर्धारण गर्नका निम्ति म स्वास्थ्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। आजभन्दा 3.5 महिना अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले गङ्गालाल अस्पतालमा गएर यो अस्पताललाई शिक्षण अस्पताल बनाइनेछ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। गङ्गालाल अस्पताललाई शिक्षण अस्पताल बनाउने विषय विनियोजनको शीर्षकमा नपरेको कुरा म ध्यानाकर्षित गर्न चाहन्छु। र ब्लड डोनरले ब्लड दान गर्छ, तर अस्पतालमा ब्लड किन्नुपर्छ। प्राइभेट र सरकारी सबै अस्पतालमा दान गरेको रगत किन्नुपर्ने जुन खालको स्थिति छ त्यसलाई अन्त्य गरेर ब्लड चाहिँ निःशुल्क उपलब्ध गराउने व्यवस्था गरियोस्। धन्यवाद। माननीय श्री नारायण प्रसाद आचार्य। सम्मान्य महोदय, माननीय मन्त्रीज्यूलाई मैले प्रश्न गर्न चाहन्छु। आधारभूत तहको जनताको आवश्यक स्वास्थ्य बिमा सबै स्वास्थ्य संस्थामा सञ्चालन कहिले हुन्छ? स्वास्थ्य बिमा सेवा स्मार्ट कार्ड मार्फत योजना छ कि छैन? पालिकाहरूमा निर्माणाधीन 5, 10, 15 शय्याका अस्पतालहरू सम्पन्न गर्ने योजना के छ, तर बजेट न्यून छ। उक्त अस्पतालहरूमा विशेषज्ञ सेवा कहिलेबाट प्रारम्भ हुन्छ? आधारभूत तहको जनताको दीर्घरोगी, मृगौला
के अरे मुटु क्यान्सर रोगका न्यून आय भएका जनताहरूलाई सहज पहुँच कहिलेसम्म पुर्याउने योजना छ? देशमा आवश्यक दक्ष स्वास्थ्य कर्मीहरू पुरा नहुँदासम्म अन्यत्र जान दिन नहुने नीति लिएको छ कि छैन? हस्, धन्यवाद। माननीय श्री सम्झना थपलिया। सम्मान्य सभामुख महोदय, म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले जे अहिले प्रस्तुत गर्नुभएको राम्रो कामको लागि धन्यवाद। र अहिले 50,000 भन्दा बढी महिला स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ सेवा गरिरहेको छ र उनीहरू पुरै भोलिन्टियरको रूपमा, र उनीहरूको चाहिँ कार्य अवधि सके पनि उनीहरू खाली हात घर जानुपर्ने अवस्था छ। खास गरिकन महिला गरिब दलितहरू यसमा यो सेवामा संलग्न छन्। यो खाली हात घर फर्किने कुरालाई चाहिँ अन्त्य गर्नको लागि केही रकमको व्यवस्था गर्दाखेरि मान्य मन्त्रीज्यूको लागि मैले यो आग्रह गर्न चाहेँ। त्यसै गरिकन यो प्रत्येक नेपालीको जीवनकालभर सरकारको तर्फबाट अनिवार्य स्वास्थ्य बिमा गराउन कार्यक्रम लागू हुन्छ कि हुँदैन? यो स्वास्थ्य बिमाको लागि चाहिँ जीवनकालभरि चाहिँ स्वास्थ्य बिमा हुनु पर्यो, यो चाहिँ लागू गर्नु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु र मेरो यही प्रश्न छ। धन्यवाद। माननीय श्री विद्या भट्टराई। सम्मान्य सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई म के प्रश्न गर्न चाहन्छु। अनुसन्धान बिनाको स्वास्थ्य सेवा कसरी प्रभावकारी होला? गुणस्तरीय स्वास्थ्य सेवाको लागि अनुसन्धान अनिवार्य छ, रकम विनियोजनमा किन कन्जुसाइ गरियो? दोस्रो, रिफरल प्रणाली नभएका कारण जिल्लाबाट आउनुभएका बिरामीहरू आज समयमा बेड नपाउने र उपचार नपाउने समस्यामा हुनुहुन्छ। स्वचालित रिफरल प्रणालीको लागि सरकारले कस्तो योजना बनाउँछ? गर्भपतन सेवा प्रभावकारी र गुणस्तरीय त हुनुपर्छ भन्ने हाम्रो चाहिँ मौलिक हक अन्तर्गत पर्छ, तर आज पनि गर्भपतन सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउनका लागि खास योजना बनाइएको छैन। यसप्रति म मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री राजेन्द्र कुमार राई। सम्मानीय सभामुख महोदय, म मान्य मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। पहाडी जिल्लाबाट बसाइ सर्ने क्रम तीव्र ढङ्गले भइरहेको छ। यो अवस्थामा मान्य मन्त्रीज्यूले पहाडी जिल्लामा 500 बेडको हस्पिटल बनाउने कहीँ राख्नु भएन, किन राख्नु भएन? मेरो एउटा यो प्रश्न छ। म भन्न चाहन्छु, धनकुटा जिल्लामा एउटा अस्पताल छ। धनकुटा जिल्लामा जनसङ्ख्या 1,54,983 छ। पहाडी जिल्ला सङ्खुवासभा, तेह्रथुम र भचुरका केही मान्छेहरू उपचार गर्न आउँछन्। त्यहाँ डक्टरको दरबन्दी 3 जना छ। अहिले 1 जना मात्रै डक्टर छ, अरू डक्टर छैन। परदेशमा गएर भनौँ सङ्घले कहिले दरबन्दी दिएन भन्न प्रश्न गर्छ। सङ्घमा आए प्रदेशले गर्नुपर्छ भन्छ। यसको व्यवस्था कसरी गर्ने? यदि डक्टर भएन भने उपचार हुन्छ? हामीले चाहेको सुखी नेपाली, समृद्धि नेपाल सम्भव छ? मेरो एउटा प्रश्न, यसको जवाब चाहियो। अर्को कुरो, स्थानीय तहमा आधारभूत अस्पताल बनाउने 5 देखि 15 बेडको थुप्रै ठाउँ। माननीय श्री प्रेमबहादुर महर्जन। सम्मान्य सभामुख महोदय, पाटन अस्पताललाई क्षमता विस्तार गर्नुपर्ने कुरामा अलिकति बजेट विनियोजन गर्ने कुरा आएन। अर्को, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 सिद्धिपुर सानगाउँ स्ट्रिट रहेको सामुदायिक अस्पतालमा 92 वर्षको उमेर पुगेका ज्येष्ठ नागरिक बुवाले आफैले 5 लाख चन्दा राखेर बनाइएको अस्पताल अहिले चलाउनलाई चाहिँ समस्या छ। त्यसमा बजेट विनियोजनको कुरा आएन। अरू चाहिँ प्राइभेट अस्पतालहरूमा काम गर्ने स्वास्थ्य सेविका नर्सहरूको तलब 15,000 देखि 20,000 मात्र हुने कारणले गर्दाखेरि बढी स्वास्थ्य कर्मीहरू विदेश जाने कार्यमा चाहिँ बढी लागेका छन्। यसमा ध्यान जाओस् भन्ने म मान्य मन्त्रीज्यूको प्रति म प्रश्न राख्न चाहन्छु। हस्, धन्यवाद। माननीय श्री रन्जु कुमारी झा। सभामुख महोदय, मान्य मन्त्रीजीले धेरै कुराहरू राख्नुभयो, तर दुःख के लाग्यो भने सुर्ती जनपदार्थमा चाहिँ कर बढाउन पाउनु भएन र स्वास्थ्य मन्त्रालयको बजेट पनि हामीले भने पनि धेरै बढ्न सकेन। त्यतातिर पनि हाम्रो ध्यान आकर्षण भयो। र मेरो
उहाँको ध्यान कतातिर लगाउँ भने आफ्नै गृह जिल्लाको रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिलान्यास भइसकेका छ, त्यहाँ डिपिआर पनि भइसकेका छ, तर त्यसको शीर्षक किन छुटेन, शीर्षक छुट्याएर किन त्यसमा आएन बजेट? र त्यस्तै छातायनको कुरा गर्नुभयो, मलाई लाग्दैन यो मान्नेवाला छ, किन संहितामा देश गइसकेका छ। त्यस्तै मृगौला, बर्न र सर्वारोग सम्बन्धी अस्पतालहरूको बारेमा मध्य प्रदेशको म कुरा उठाएको थिएँ, त्यतातिर पनि उहाँको ध्यान जाओस्। र गुणस्तरीय स्वास्थ्य सेवाको लागि के अब व्यवस्था गर्दै हुनुहुन्छ, त्यतातिर पनि म उहाँको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै म उहाँलाई अहिले जुन बिमा छ, स्वास्थ्य बिमा, त्यसलाई कसरी प्रभावकारी बनाउने, त्यतातिर पनि उहाँको ध्यान जाओस्। दरबन्दी मिलानको कुरा पनि छ, सङ्घीय अस्पतालहरूको दरबन्दी छ तर पदपूर्ति भएको अवस्था छैन। अहिले भर्खरै एकजना मान्यजीले मान्य सदस्यहरू, अब मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री मोहन बहादुर बस्नेतलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मान्यज्यूहरूले राख्नुभएका प्रतिप्रश्नका बारेमा म केही आफ्नो धारणा निवेदन गर्न चाहेको छु। सबभन्दा धेरै यो बिमाको सम्बन्धमा कुरा उठिरहेछ र म यो बिमाको बारेमा थोरै कुरा यहाँ निवेदन गर्न चाहेँ। यो 70 जिल्लामा यो सेवा सुरु भएको छ। 749 स्थानीय तहमा र 4वटा नगरपालिकामा बाँकी छ। यो काठमाडौँको यो बुढा नीलकण्ठ, नागार्जुन, त्यसपछि आएर ललितपुर। र यसमा चाहिँ यो प्रथम सेवा बिन्दु नभएको कारण भन्ने कुरा आएको छ, तर उहाँहरू ललितपुरले यसलाई प्रक्रिया अगाडि बढाइसक्नु भएको छ, चाँडै यो पनि अगाडि बढ्ला। यो स्वास्थ्य बिमा ऐनले सरकारी र निजी स्तरकालाई यो भन्ने गर्दैन। त्यति हुँदै पनि विनियोजन यो विधेयकले यो प्राइभेटलाई रोकिरहेको छ। त्यसैले अलिकता यहाँ समस्या छ र यो प्राइभेट हस्पिटल, यो मेडिकल कलेजहरूले पनि यो सम्झौता अवधि सकिएकाहरूले सुरुमा रिन्यु नगरेको अवस्था र बिरामीहरूलाई उपचारमा अप्ठ्यारो परेको अवस्था र अहिले उहाँहरूले फेरि चाहिँ हामी गर्न पाऊँ भन्ने अवस्थाको कारणले कतिपय ठाउँमा यो अलिकता चाहिँ अप्ठ्यारो परिरहेको अवस्था, यसलाई सुधार्ने प्रक्रियामा हामी छौँ। र त्यसपछि यो विशेष गरी नोबल, चितवन मेडिकल कलेज, लुम्बिनी कलेज र यो विराट मेडिकल कलेजहरूमा यो समस्या देखिएको छ। र अर्को 10.5 अर्ब यो वर्ष श्रावणदेखि अहिलेसम्म भुक्तानी भइसकेको छ यो क्षेत्रमा र 70 लाख नागरिक बिमामा आबद्ध छन्। अहिले मान्यज्यूहरूबाट केही सङ्ख्याको यहाँ कुरा भएको थियो। यसमा चाहिँ 70 लाख नागरिक चाहिँ यसमा आबद्ध भइसक्नु भएको छ बिमा सुविधामा। 460 निकायहरूले निजी, सरकारी र सामुदायिक सबैसँग चाहिँ यो सहकार्य गरेर चाहिँ काम गरेको अवस्था हो। र यो बिमा बुझ्ने सम्बन्धमा अनलाइन सेवा पनि सुविधा चाहिँ यसलाई अहिले व्यवस्थापन गरिएको अवस्था हो। यो को पेमेन्टको बारेमा पनि कार्यविधि बन्दै गरिरहेको अवस्था छ। मैले यो बिमाको बारेमा यसमा चाहिँ यो धेरै ठुलो राज्यका लागि, यो जनताका लागि धेरै ठुलो यो चाहिँ सेवा हो, तर यसमा चाहिँ व्यावहारिक रूपमा यसलाई व्यवस्थापन गर्दै लाने कुरामा केही कमी कमजोरीहरू भएको कुरालाई सुधार गर्दै यसको चाहिँ उद्देश्यलाई व्यापक रूपमा चाहिँ यो अगाडि सार्ने यो कार्ययोजनाहरू तयार भइरहेको कुरा पनि म यहाँ निवेदन गर्न चाहेँ। अब यहाँ मान्यज्यूहरूको अहिले प्रतिप्रश्नको सिलसिलामा यो उपचार
गर्दा बिरामीको घरखेत जाने अवस्था भयो। अब अहिले चाहिँ यसबाट मुक्ति जनताले कहिले पाउने भन्ने कुरा मान्यज्यूले राख्नु भएको छ। मैले अघि सुरुमै केही स्वास्थ्य मन्त्रालयमा मैले प्रवेश पाएपछि मैले गर्न खोजेका सुधारका नीतिहरूले पनि यसको बारेमा सम्बोधन गर्छ र बिस्तार बिस्तार यसलाई चाहिँ अब बजेटले सम्बोधन गर्नुपर्ने कुरामा कमी कमजोरी छ। त्यति हुँदै पनि सीमित स्रोत र साधनमा पनि मैले फेरि निवेदन गर्न चाहेँ कुन ठाउँमा चाहिँ रिजल्ट कम आएको वा नआएको ठाउँलाई हेरेर यसलाई बजेट तालमेल मिलाएर हामी सकेसम्म बढीभन्दा बढी सुविधा यो चाहिँ उपचारको सुविधा दिने क्रममा कार्ययोजना बनाएर अगाडि बढेका छौँ। मैले यो कुरा निवेदन गर्न चाहेँ। अर्को यहाँ अब यो सुत्केरीहरूको समस्या 17 जिल्लामा छ भन्ने कुरा पनि यहाँ उठेको छ। अब यसका बारेमा मैले यो सुरुवात चाहिँ राजधानीमा अवस्थित प्रसुति अब जुन सेवा केन्द्र हो यो प्रसुति यो जुन ठुलो अस्पताल हो यो अस्पतालबाटै हामीले सुरु गरिरहेका छौँ र यसमा चाहिँ 17 जिल्लामा यो व्यवस्थालाई यो प्रणालीलाई यो चाहिँ यो स्वास्थ्य सेवालाई कसरी विकसित गर्ने भन्ने विषयमा हामीले यसलाई व्यापक रूपमा छलफल अगाडि बढाएका छौँ र हिजोको तुलनामा रिजल्ट आउने गरी देखिने गरी सुविधा पाउने गरी हामी अब आफ्नो प्रक्रिया अगाडि बढाउँछौँ। यो मेन्टल हेल्थका बारेमा अब हुन त मैले अहिले पनि यो कुरा राखेका थिएँ। यो विषयमा मान्यज्यूले फेरि जिज्ञासा राख्नु भएको छ। यो गम्भीर समस्या हुँदै आएको छ। यसका लागि चाहिँ हामीले अब विशेष चाहिँ यसलाई चाहिँ जोड दिएर यो समस्या समाधानका खातिर वा यसलाई न्यूनीकरण गर्नका लागि हामी अगाडि बढ्छौँ। मैले यो प्रतिबद्धता जाहेर गरेँ। यो नर्स उत्पादन गर्ने कसरी अनि नर्सलाई व्यवस्थापन अब यसका बारेमा विदेशिनीहरूका लागि पनि व्यवस्थापन यी कुराहरू यहाँ उठेका छन्। विदेश जाने हामीले सबैलाई काम दिन सकेका छैनौँ यो कुरा पक्का हो। हामीलाई चाहिने ठुलो सङ्ख्या छ। यो दरबन्दीका कुरा छन्। दरबन्दी अनुसार चाहिँ हामीले चाहिँ चाहिने दरबन्दी अनुसार हामीले पैसा पाउने हो भने अथवा बजेट व्यवस्थापन हुने हो भने यसलाई गर्न सक्ने अवस्था थियो। धेरै ठुलो सङ्ख्यामा हामीलाई चाहिने छ। हामीले त्यो प्राप्त गरिरहेको अवस्था नै होइन। चाहे नर्सेसको कुरा होस्, चाहे चाहिँ प्यारामेडिक्सको कुरा होस्, चाहे चाहिँ डाक्टर साहबहरूको कुरा होस्। म 22 वर्ष अगाडि स्वास्थ्य मन्त्रालयमा राज्य मन्त्री हुँदा 33,000 कर्मचारी थिए। अहिले 22 वर्षपछि 31,000मा पुगेको छ। अब तपाईँले यो कुरा आदिवासी बुझिहाल्नुहुन्छ। भनेपछि यो गम्भीर समस्या छ। यसका बारेमा तपाईँहरूको भनाइलाई र तपाईँहरूको चाहिँ यो जिज्ञासालाई पनि एउटा तागतको रूपमा लिएर यो दरबन्दी बढाउने कुरामा बजेट विनियोजन गर्न पनि हामी यसलाई तातो लगाएर हामी अगाडि बढ्छौँ सम्बन्धित निकायमा। तपाईँहरूको साथ मैले अघि नै भने हामीलाई चाहिन्छ पनि र बजेट हामीले जति बढाउँदाखेरि पनि अब कति धेरै आउँछ त्यो हामीलाई पनि अनुभव छ। तर जति भनेको थोरै बजेट बढ्न सक्ला र त्यो अनुसारले हामीले हाम्रा भएका मेन पावरहरूलाई पनि नर्सिङ मात्रै होइन यो तिनै सेक्टरको मेन पावरलाई पनि हामी काम दिन सक्ने अवस्थामा चाहिँ हाम्रो बजेटले छैन। र त्यसपछि आएर जो हामीले काम दिन नसके बापत विदेशीका छन् हामीले सिधै रोक्न पनि हाम्रो धर्म पनि होइन, हाम्रो नैतिकता पनि होइन कि काम दिनु पर्यो, कुरा प्रष्ट गर्नुपर्ने हुन्छ। र उहाँहरूको पनि अव्यवस्था देखिएको छ। र बेलायतकै कुरा गर्नुपर्दा त्यहाँ बसेका नर्सिङ सेक्टरका बहिनीहरूले मलाई आएर भेट्नु भएको थियो कि दलालहरू मार्फत बिचौलिया मार्फत हाम्रा दिदीबहिनीहरू धेरै जानुभएको छ र उहाँहरूको बिजोग छ। त्यस कारणले जानीलाई पनि व्यवस्थित गरिदिनु पर्यो, यहाँ हुनेलाई पनि यहाँ चाहिँ दरबन्दी बढाएर व्यवस्था गर्नु पर्यो भन्ने जिज्ञासा र चासो बाहिर बसेका र भित्र भएका सबैलाई छ। यो विषयमा चाहिँ सम्बन्धित निकायमा हामीले कुराहरू अब राख्दै यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामी अगाडि बढ्छौँ। यो एकैचोटि यो सबै समस्या समाधान गर्ने कुरा सहिलो छैन, तर हामी समस्या समाधान गर्दै जान्छौँ। मैले यो कुरा निवेदन गर्न चाहेँ। त्यसपछि यो मन्त्रालयसँग समन्वय गरेर काम गर्नुपर्ने विषयमा नि कुरा उठेको छ। यी आदि विषयहरूमा त्यो विषयमा हामी गम्भीर छौँ। मैले यति कुरा निवेदन गर्न चाहेँ। स्वास्थ्य बिमा समस्याका बारेमा पनि अहिले कुरा उठेको थियो, मैले केही कुरा निवेदन गरेँ। अब यो बजेट कटौतीको कारणले आधारभूत अब सेवामा स्वास्थ्य सेवामा जुन किसिमले चाहिँ प्रभाव परेको छ,
अब न्यूनतम सेवा त हामीले दिनै पर्छ, त त्यसमा त्यो समस्या परेका बारेहरूमा यहाँहरू जानकार हुनुहुन्छ। तैपनि मैले अहिले भने विभिन्न शीर्षकमा हुने यो चाहिँ बजेटलाई पनि कसरी हामीले चाहिँ उचित व्यवस्थापन गरेर चाहिँ न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने हो, त्यसतर्फ हामी चाहिँ सक्रियताका साथ काम गर्ने गरी हामीले चाहिँ वर्कआउट गरिरहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। यो पहाडी र हिमाली जिल्लाहरूमा स्वास्थ्य सेवामा चाहिँ यो विशिष्ट सेवाहरू उपलब्ध छैनन् भन्ने विषयमा पनि मान्यज्यूको यहाँ कुरा उठेको थियो। यसमा स्वास्थ्य शिक्षा सम्बन्धी के सोच छ र औषधि दिल्लीमा पाइने नेपालमा नपाइने भन्ने कुरा छ। अब यो हामी कहाँ पनि अहिले नै भनिसक्यौँ 58 प्रकारका औषधिहरू हामीले यहाँ व्यवस्था गर्न सक्छौँ र यसमा कमी भएको ठाउँमा चाहिँ कहाँ के कसरी कमी भएको छ हामी यसलाई हेर्छौँ र चाहे हिमाली होस् चाहे पहाडी जिल्लामा होस् स्वास्थ्य सेवा दिने हिसाबले हामीले अब सहरी क्षेत्रहरूमा ठुला अस्पतालहरू धेरै हुन्छन्, प्राइभेट अस्पतालहरू पनि धेरै हुन्छन्, त्यसले यो ठाउँमा सेवा सुविधा अलि बढी पक्कै होला। तर सरकारले को आँखाले हेर्ने गरी पहाडी र हिमाली जिल्लाहरूमा पनि सबै ठाउँमा सम्भव भएसम्म आधारभूत स्वास्थ्य उपलब्ध गराउने हिसाबले अस्पतालहरूलाई पनि हामीले वेल इक्विप्ड बनाउँदै जाने विषयमा हामी सचेत छौँ। नपुगेका औषधिहरू कुन कुन ठाउँमा छैन त्यो त मैले अहिले यो प्रश्नै नउठ्दाखेरि पनि यो जिज्ञासा आफैले राखेर चाहिँ मैले मेरा संयन्त्रहरूलाई परिचालन गरिरहेको अवस्था हो र सरकारले पनि अहिले मात्रै होइन विगतमा पनि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान केटा कलेजहरूको अवधारणा जुन ढङ्गले चाहिँ अगाडि आएर अहिले कार्यान्वयनको पिरियडमा अगाडि बढेको छ, कार्यान्वयनको प्रक्रियामा यो यही दृष्टिकोणलाई सम्बोधन गर्ने गरी आएको हो भन्ने मलाई लाग्दछ। अनि एकजना मान्यज्यूले 18.7% बजेटको दायित्व बढेको तर बजेट घटेको भन्ने जुन कुरा राखिदिनु भयो, म धन्यवाद दिन चाहन्छु। यो कुरा सत्य हो र गङ्गालाल हृदयरोग केन्द्रका बारेमा यसले चाहिँ रन्जु झा मान्यज्यूलाई पनि यो विषयले एउटा सानो सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। अहिले कुरा नउठिनु पहिला उठाउनु भएको थियो र गङ्गालाल हार्ट सेन्टरको शाखा चाहिँ जनकपुरमा सञ्चालन गर्ने भएर केही वर्ष अगाडिबाट सुरु भएको छ। तर त्यसले उचित चाहिँ कमसेकम मध्य प्रदेशमा त्यो एउटा भयो भने यसले एउटा राम्रो काम गर्ला भन्ने सरकारको धारणा रहेको रहेछ। त त्यति हुँदै पनि यसले सेवा सुविधा दिन जुन तरिकाले पर्ने हो नसकेको अवस्था भएकोले मैले मन्त्रालयमा सम्बन्धित विज्ञ र सचिवजीहरूसँग मिटिङ राखेर यसलाई यही सालबाट सेवा सुविधा केही थप गरेर भए पनि यसलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने भनेर मैले भनिरहेको छु। म त्यसै गरी बुझिदिनु हुन यसलाई अनुरोध पनि गर्न चाहन्छु। जहाँसम्म गङ्गालाल हृदय केन्द्रलाई एउटा चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानकै रूपमा चाहिँ अगाडि बढाउने कुराका बारेमा कुरा उठेको छ, यो विषयमा सम्बन्धित अस्पतालका चाहिँ यो डाइरेक्टर साहबहरूसँग यो विषयमा कुरा भइरहेको छ र यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिने हो, बजेटको सीमितता सबले बुझ्नु भएको छ, त्यति हुँदैन यो आवश्यकता हो भन्ने कुरालाई ध्यानमा राखेर हामी यसलाई चाहिँ अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुरामा छलफलको विषय बनाएका छौँ र हामी सचेत छौँ। म यो कुरा निवेदन गर्न चाहेँ। यो ब्लड निःशुल्क पाउने बारेमा यसमा त म अहिले सांसद भएर माननीय स्वास्थ्य मन्त्रीको हैसियतले वा मान्यको हैसियतले मात्रै कुरा होइन, धेरै सानो अवस्थादेखि यो ब्लड सबैले निःशुल्क पाउनुपर्छ भनेर म चाहिँ 18-19 वर्षको उमेरदेखि ब्लड डोनेसनका प्रोग्रामहरूमा मैले भाग लिँदै आयोजना गर्दै आएको मान्छे हुँ र कोभिडको बेलामा ब्लड नपाएर नेपाल रेड क्रस सोसाइटी, ब्लड ब्याङ्क, त्यसपछि अरू अस्पतालहरूले आकार भएको कुरालाई बाहिर आएपछि म त्यतिखेर नेपाली काङ्ग्रेस पार्टीको यो खेलकुद विभागको प्रमुख थिएँ। त्यो प्रमुखको नाताले खेलाडीहरूलाई प्रयोग गरेर, युवा साथीहरूलाई प्रयोग गरेर 33वटा जिल्लामा रक्तदानको कार्यक्रम सञ्चालन गरेको मान्छे हुँ र त्यसमा एउटै केन्द्रमा 200 भन्दा बढीले पनि रक्तदान गरेको थियो र म यो विषयमा एकदमै सचेत छु र के गर्दाखेरि सबैले निःशुल्क ब्लड पाउन सक्छन् भन्ने बारेमा यसलाई हामी चाहिँ वर्कआउट गरेर सैद्धान्तिक रूपले मुखले भन्ने गरे पनि छ, त्यहीँ पाइन्छ। तर त्यो ब्यागको पैसादेखि लिएर अरू धेरै कुरा त्यहाँ छन् र कतिपय ठाउँमा त ब्लड नपाएर अब ठिक ठाउँमा चाहिँ ब्लड स्टोरेज गर्ने ठाउँ पनि नभएर
सिन्धुपाल्चोकमा भन्नुहुन्छ भने त म अहिले मन्त्री भएको नाताले सिन्धुपाल्चोकको मात्रै कुरा गर्न मैले पाउँदिनँ, तर म हिजो त्यहाँ बाढी पहिरो विपत्ति यो चाहिँ कोभिडको बेलामा ब्लड स्टोर गर्नका लागि रेफ्रिजरेटर सुद्धा हामीले नै किनेर जिल्ला अस्पताल र यो प्राथमिक स्वास्थ्य केन्द्रहरूमा मेसिन सुद्धा लगेर राखिदिएको मान्छे हुँ म, र त्यहीँ रक्तदान गराएको पनि मान्छे हुँ। त्यस कारणले यो गम्भीर विषय हो र रगत जस्तो कुरा पनि किनेर मोलमुलाइज गरेर हिँड्नुपर्ने अवस्था दुर्भाग्य हो। यसमा सचेत भएको हुनाले म त्यही ढङ्गबाट आफ्ना क्रियाकलापलाई अगाडि बढाउन तपाईँहरूको साथ सहयोग लिएर म तयार छु। अब यो दीर्घ रोगीहरूको सहज स्वास्थ्य सुविधाका बारेमा पनि कुरा आएको छ। योभन्दा अगाडि पनि सरकारले दीर्घ रोगीहरूलाई 5,000 उपलब्ध गराउने भन्ने चाहिँ म योभन्दा अगाडि सञ्चार मन्त्री हुँदा चाहिँ तत्कालीन सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यू प्रधानमन्त्री उहाँको नेतृत्वमा त्यो सरकार हुँदा मैले नै बोलेको थिएँ र त्यो सरकारले निर्णय गरेको थियो कि यो दीर्घ रोगीहरूलाई 5,000 को दरले चाहिँ राज्यले बेहोर्ने, त्यो उहाँहरूलाई दिने भन्ने बारेमा यो धेरै समय लागू हुन सकेन र अहिले पछिल्ला दिनहरूमा लागू हुँदै गएको छ। र त्यो लागू भए तापनि त्यो रोगको प्रकृति र दुःख पाएको मान्छेको अवस्थालाई बिरामीको हेर्दा त्यो चाहिँ थप गर्नुपर्ने अवस्था हो। अब यसमा चाहिँ केही कमी कमजोरी भएको भन्दा पनि सेवा विस्तार गर्ने प्रक्रिया चाहिँ बाँकी छ, त्यसलाई अगाडि बढाएर लिएर जानुपर्छ भन्ने कुरामा मेरो पनि सहमत छ र सम्भव हुने ठाउँमा म आफू अगाडि बढ्ने कुरा पनि म निवेदन गर्न चाहेँ। र एकजना मान्यज्यूले कामको लागि धन्यवाद पनि भन्नुभएको छ। केही म आभार प्रकट गर्न चाहन्छु कि मैले यहाँ पुगेपछि मैले बुझेको जानेको आधारमा स्वास्थ्य मन्त्रालय मानव संवेदनाको हिसाबले वा मानवीय संवेदनाको हिसाबले यसमा कन्सेसन हुने ठाउँ पनि छैन। यसमा सानो कमी कमजोरी गर्न हुँदैन, सानो त्रुटिका कारणले मान्छेको ज्यान जाने ठाउँ हो यो मैले बुझेको छु। त बुझ्दा बुझ्दै पनि फेरि स्रोत र साधनका कुराले कतिपय कुरामा हामी थाहा भएर पनि आवश्यकता महसुस भएर पनि पछि हट्नुपर्ने कुरा छ। क्रमशः यसलाई सुधार्दै हामीले 10% स्वास्थ्यमा बजेट विनियोजन गर्ने यो जुन अन्तर्राष्ट्रिय मान्यता हो त्यसलाई हाम्रो रणनीति 10 वर्षीय रणनीतिभित्र यो कार्यक्रम अगाडि सारेका छौँ र हामी पछिल्ला दिनहरूमा केही वर्षपछि यो टार्गेटमा हामी पुग्छौँ भनेर पनि मैले निवेदन गर्न चाहेँ। र यो स्वास्थ्य स्वयंसेविकाहरूका बारेमा पनि कुरा उठेको छ। वास्तवमा उहाँहरूको भविष्य के हो त भन्ने विषयमा चाहिँ अन्यल छ। यसका बारेमा राज्य गम्भीर हुनुपर्ने, स्वास्थ्य मन्त्रालय गम्भीर हुनुपर्ने विषय छ। यो छलफल हामी अगाडि बढाउँछौँ। त्यसपछि यो गर्भपतन सेवाको सम्बन्धमा पनि यहाँ कुरा उठेको छ। यो निश्चित निर्देशिका र मापदण्ड बनेको छ। तोकिएको अस्पतालबाट यो सेवा उपलब्ध हुने गरेको छ। र त्यसपछि पहाडी जिल्लामा 500 बेडको हस्पिटलको कुरा पनि यहाँ उठिरहेको छ। मैले अघि नै भने गेटा र चाहिँ कर्णाली चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू जस्ताले यसलाई विस्तार क्रमशः यो समस्यालाई सम्बोधन गर्दै जान्छ भन्ने मलाई लाग्दछ। र यो विपन्न नागरिकहरूलाई यो विभिन्न 8 प्रकारको रोगलाई यो 1 लाखदेखि माथि उपचार खर्च सम्बन्धित अस्पतालमा दिइन्छ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। यो एकजना मान्यज्यू जो यो क्षेत्रमा बढी जान्नु पनि हुन्छ, यो जुन औषधि उहाँले अघि नाउँ तोक्नुभयो त्यो बिमाले तोकिएको दरमा दिएको भन्ने सम्बन्धित अस्पतालले जनाएको छ। के रहेछ त्यसलाई हामी बुझेर चाहिँ हामी कुरा गर्छौँ। मैले यो कुरा पनि निवेदन गर्न चाहेँ। त्यसपछि यो पाटन अस्पताल को स्तर उन्नतिको बारेमा बजेट विनियोजन भएन भन्ने कुरा छ। पाटन अस्पताल सँग हामीले बीचमा समन्वय गरेर काम गरिरहेका छौँ। हामीले गर्न सक्ने हामी गर्छौँ। र महालक्ष्मी अस्पतालको बारेमा कुरा चाहिँ उठेको छ र हामीले योभन्दा पहिला दिने गरेको स्वास्थ्य मन्त्रालयले दिने गरेका ठाउँहरूमा त्यो सेवा घट्ने गरी हामीले बजेट विनियोजन गरेका छैनौँ। यो कुरा पनि निवेदन गर्न चाहन्छु। र रामराजा प्रसाद यो चाहिँ यो अस्पताल
को बारेमा चाहिँ बजेटको बारेमा सीमा तोकिएको छैन भन्ने किसिमको यहाँ कुरा उठेको छ। यो मध्य प्रदेशमा यो अस्पताललाई स्वास्थ्य मन्त्रालयले महत्त्वका साथ हेरेको छ र यसलाई चाहिँ स्तरोन्नति कसरी गर्नुपर्छ भन्ने विषयमा बजेट विनियोजन भएको छ र त्यसलाई थप के गर्न सकिन्छ त्यो विषयमा हामी चाहिँ अगाडि बढ्छौँ। मैले अहिले यो छाता ऐनको बारेमा यहाँ पनि कुरा उठ्यो, सुरुमा भनि पनि सकेँ। छाता ऐन एकरूपताका साथ देशभरि लागू गर्ने विषयमा कुरा उठेको भए तापनि विभिन्न ठाउँमा विभिन्न किसिमका विवादहरू आइरहेको हुनाले यो अहिले कानुन नबनिसकेको अवस्थामा छलफलको विषय छ। यसलाई हामी छलफलमा चाहिँ अगाडि चाहिँ सार्छौँ र यो बर्न वार्डहरूदेखि लिएर धेरै किसिमका यहाँ अझ आज उठेन, अस्ति चस्माका यो चाहिँ आँखाका कुरा उठेका थिए। आँखाका बारेमा पनि 17 जिल्लामा यो सेवा कसरी विस्तार गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफलको विषय बनाएका छौँ र बर्न वार्ड अथवा बर्न सेवा दिने जुन अस्पतालहरू यहीँ काठमाडौँमा पनि हामीले यसमा वीर अस्पताललाई अहिले बजेट विनियोजनसम्म गरेर सेवा विस्तार गर्ने कुरा अगाडि बढेको छ र कीर्तिपुर अस्पताल जसले एकदमै राम्रो सेवा दिइरहेको छ। अस्ति भर्खरै मात्रै केही समय दिन अगाडि केही हप्ता अगाडि दैलेखमा मजदुरहरूको घटना हुँदा त्यहाँ उपचार काहीँ नपाएर काठमाडौँ ल्याउनु भने मैले र मन्त्रालयले दिन सक्ने 1 सुका पैसाको दिन सक्ने अवस्था थिएन। त्यति हुँदै पनि कीर्तिपुरको अस्पतालमा म आफै जमानी बसेर उहाँहरूको उपचार गरिदिनुहोस्, लागेको खर्च मन्त्रालयले दिन सकेन भने म व्यक्तिगत रूपमा व्यवस्था गर्छु भनिकन त्यो उपचार कम्प्लिट हामीले गऱ्यौँ र मान्यज्यूहरूले मलाई धन्यवाद पनि दिनुभएको थियो। त्यस्तै अहिले सुदूरपश्चिम प्रदेशका माननीय मन्त्रीज्यूको चाहिँ दुर्घटनाबाट चाहिँ असामयिक निधन भयो। उहाँको अङ्गरक्षक र उहाँको ड्राइभरलाई पनि हामीले चाहिँ उपचार गर्नुपर्ने भयो। उहाँलाई चाहिँ त्यो हातखुट्टा भाँचिएको अवस्था, अब धेरै गम्भीर अवस्था, त्यो अवस्थामा पनि कुनै अस्पतालले चाहिँ उपचार गर्न शुद्ध गाह्रो मानेको बेलामा मैले फेरि यो चाहिँ ट्रमा सेन्टरमा त्यसको पनि पैसाको जिम्मेवारी म लिन्छु अथवा कुनै व्यवस्था मिलाउँला, उपचार फटाफट गरिदिनुहोस् भनेर त्यहाँ उपचार गराइरहेको अवस्था हो। हाम्रो अवस्था यस्तो छ र म हिजो सामान्य सभामुखज्यू मार्फत मान्यज्यूहरूको ध्यान अलिकति थोरै के आकर्षण गर्न चाहन्छु भने चाहे महाभूकम्प होस्, चाहे बाढी पहिरो होस्, चाहे कोभिडको बेलामा होस्, चाहे आगजनी होस्, चाहे हुरी बतास होस्, म ताप्लेजुङ पनि राहत लिएर गएको छु, बारा पर्सा पनि म गएको छु, सुदूरपश्चिमदेखि केही जिल्लाहरूदेखि बिचका मध्य भागका जिल्लादेखि पूर्वमा पनि म हिँडेको छु र पार्टी सरकार कसैको सहयोग त्यहाँ नहुँदा पनि सहयोग गरेर हिँडेको हो र त्यस्ता व्यक्तिहरूको राहतका लागि सधैँभरि खटेको मान्छे हुँ। सिन्धुपाल्चोकमा त लगभग मैले एक किसिमको जिम्मै लिएको हो र मैले फेरि निवेदन गर्न चाहेँ कि यहाँ अक्सिजन नपाउँदा अक्सिजन प्लान्ट शुद्ध सिन्धुपाल्चोकमा निजी पैसाले हामी साथीभाइ मिलेर सञ्चालन गरेका छौँ। अहिले पनि त्यो निःशुल्क वितरण भइरहेछ। त्यसपछि आएर अक्सिजनको सिलिन्डर नेपालमा बाहिरबाट ल्याउन नसक्दा सबभन्दा पहिला मैले ल्याएको हुँ। मेरो नेतृत्वमा मेरो साथीभाइहरू मिलेर सबैले सहयोग जुटाएर निःशुल्क बाँडेका हौँ। स्वास्थ्य सामग्रीहरू वितरण गर्दै हिँडेका हौँ र अप्ठ्यारो पर्दा उपचार गर्नेदेखि लिएर यी व्यवहारिसीहरूलाई सहयोग गर्दै आएको मान्छे पनि हुँ र मलाई यो पनि के कुरा थाहा छ भने नेपालीहरू संसारमा सबैभन्दा बढी मन राम्रो भएका जात हो नेपाली भन्ने। मैले यो जुरेको पहिरो, महाभूकम्प, अरू बाढी पहिरो, मेलम्ची हेलम्बुको बाढी पहिरो र कोभिडमा काम गर्दा मैले अनुभव गरेको कुरा हो र यसमा हामीले कतिपय विषयमा अहिले यो कम्युनिकेबल डिजिजहरूमा सहयोग बाहिर पनि अलिक बढी आउने, नन कम्युनिकेबल डिजिजमा यहाँ हाम्रो चाहिँ मान्य पूर्व राज्य मन्त्रीज्यू लगायत अरू मन्त्रीहरू नै हुनुहुन्छ, त्यसमा सहयोग नहुने। त्यसमा चाहिँ अहिले कतिपय चाहिँ हामीले सजगता नअपनाउँदा र सक्रियता नबढाउँदा जस्तै क्षयरोग जस्तो बढिरहेको अवस्था छ र अरू त्यस्ता पनि ठाउँहरू छन्। यसमा हामीले कसरी मिलाएर चाहिँ हाम्रो स्रोत र साधनले हामीले काम गर्ने हो, यो विषयमा चाहिँ हामी वर्कआउट गरिरहेका छौँ र म निवेदन गर्न चाहेँ गम्भीरताका साथ, म हिजोदेखि नै यो काममा सक्रियताका साथ लागेर आफ्नो ज्यानको प्रवाह नगरी काम गरेको मान्छे भएको हुनाले तपाईँहरूको साथ सहयोग रहेसम्म मलाई काम गर्न सहिलो हुन्छ। म आफैले नजानेर नबुझेर गल्ती गर्न सकौँला, जाने बुझिकन गल्ती र कमजोरी गर्दिनँ। स्वास्थ्य मन्त्रालयले संविधानमा प्रदत्त जनताको स्वास्थ्य सम्बन्धी हक अधिकारलाई सुरक्षित राख्ने काममा मेरो सधैँभरि
सक्रियता रहन्छ। म बिहान 8 बजीदेखि 11:30 बजीसम्म पनि बसेर काम गरेको छु र 12 घन्टासम्म कुर्सीबाट नउठेर पनि म काम गरिरहेको छु। तपाईँहरूको सुझाव र सुझाव चाहिँ मेरो लागि मार्गदर्शन हुनेछ र भविष्यका दिनहरूमा पनि तपाईँहरूको साथ सहयोग र सुझाव लिएर काम गर्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।